साथीहरू नमस्कार। आज म चाहिँ हर्बल स्याम्पू बनाउन लागिरहेको छु। यो स्याम्पू बेस चाहिँ मैले अनलाइन मगाएको छु। यहाँ 1 लिटरको स्याम्पू बेस मगाएको छु। अब म चाहिँ आधा मात्रै बनाउँछु, आधा लिटरको मात्रै स्याम्पू बनाएर मलाई 1 महिनालाई पुग्ने जति मात्रै बनाउने हो। म यो स्याम्पू बनाउँदैछु। यसमा मैले एलोभेरा काटेर राखेको छु, मेथी, करी पत्ता, अनि लेमन ग्रास, कालो जिरा, अनि यहाँ रोजमेरी, गुरुजोको डाँठ र गोडताप्रे, यो सबै चिज प्रयोग गरेर चाहिँ म स्याम्पू बनाउँदैछु साथीहरू। अब यो सबैलाई मैले यो सबै यति सामानलाई चाहिँ म पकाउने छु। सरी, यसमा मेरो एउटा प्याज छुटेको छ, म यसमा एउटा प्याज पनि काटेर हाल्छु र म हजुरहरूलाई फेरि देखाउँछु। एउटा प्याज काटेर म चाहिँ यो भाँडामा पानी हालेको छु र म यहाँ यसरी यसलाई ग्यासको इन्डक्सन खोलेर यसलाई म पकाउने तयारी गर्दैछु। र यो सबै मेरो सामानहरू हालेर चाहिँ म यसलाई पकाउँदैछु है साथीहरू। यो मेरो स्याम्पू बनाउनको लागि तयार गर्दैछु। हर्बलहरू उम्लिन लागेको छ। यो उम्लिएर अलि धेरै बेर नै उमालेर अलि बाक्लो भइसकेपछि मात्रै म यसलाई स्याम्पू बनाउनेतिर लाग्छु। साथीहरू, कपाल झरेर यस्तो भएको छ है, कपाल बिग्रेर केही राहत आउँछ कि भनेर मैले आफैले कोसिस गर्न लागेको हो। म एकपल्ट सबै बनाइसकेपछि साथीहरूलाई देखाउँछु र कस्तो बन्दो रहेछ त्यो पनि साथीहरूलाई देखाउँछु। साथीहरूले हेर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला। मैले कोसिस गर्दैछु सबै थोक हालेर चाहिँ बनाउने।